काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका पछिल्ला दुई तस्विर यति बेला सर्वाधिक चर्चामा छन्। एउटा प्रधान सेनापति प्रभुराम शर्मासँगको तस्विर र अर्को पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको तस्विर। काठमाडौँको मेयरका रूपमा पद तथा गोपनीयताको शपथ लिए लगत्तै मेयर शाह प्रधान सेनापति प्रभुराम शर्मालाई भेट्न पुगे। जुन भेट गोप्य थियो तर तस्विर सार्वजनिक भएपछि भेट गोप्य रहिरहन सकेन। यद्यपि भेटको विषयवस्तु भने अहिलेसम्म पनि गोप्य नै छ। शपथपछिको पहिलो भेट नै प्रधान सेनापतिसँग किन भयो होला भन्ने विषयले धेरैमा कौतूहलता जगायो। कतिपयले यसलाई सामान्य रूपमा लिए भने कतिपयले प्रधान सेनापतिसँगको भेटलाई गम्भीर र अर्थपूर्ण रूपमा लिए। मेयर बालेनलाई दरबारसँग जोडेर समाचारहरू सार्वजनिक भइरहेका बेला प्रधान सेनापतिसँग भेट गरेको तस्विर सार्वजनिक भएपछि उनका समर्थकहरू समेत झस्किए। काठमाडौँका मेयरले पहिलो भेट प्रधान सेनापतिसँग गर्नुपर्ने कारणबारे अनेकन अनुमान लगाइए। फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राखेका बालेनले फोहोर व्यवस्थापनका लागि पक्कै प्रधान सेनापति भेटेका होइनन्। फोहोर व्यवस्थापनका लागि सेना गुहार्नु पर्ने अवस्था पनि यति बेलाको होइन। प्रधान सेनापति शर्मा उनका नातेदार कोही हुन् भन्ने हो भने पनि अहिलेसम्म त्यस्तो केही खुलेको छैन। त्यसो भए काठमाडौँ महानगरपालिकाका मेयरलाई शपथ लगत्तै प्रधान सेनापति भेट्नुपर्ने रहर या बाध्यता के आइलाग्यो होला? सेनाका एक पूर्व जर्नेल भन्छन्, बालेनलाई राष्ट्रिय सेवा दलका एक व्यक्तिले कन्भिन्स गरेर प्रधान सेनापति सामु लगेको मैले बुझेको छु। प्रधान सेनापतिलाई भेट्ने बालेनको सुरुमा चाहना थिएन, तर उनले यसरी कन्भिन्स गरे कि बालेनको टिमले नाइ भन्नै सकेन। भेटको चाँजो पाँजो मिलाउने ती व्यक्ति पूर्व सञ्चारकर्मी समेत रहेको उनको भनाइ छ। आफूलाई मोटिभेसनल स्पिकरका रूपमा चिनाउन चाहने ती व्यक्ति केही वर्ष अघि मात्रै राष्ट्रिय सेवा दलमा छिरेका थिए। त्यसो त प्रधान सेनापतिसँगको यो भेटले बालेनको उचाइ झनै बढेको ती पूर्व जर्नेलको तर्क छ। उनी भन्छन्, बालेनले मेरो सम्बन्ध जो कोहीसँग छ भन्ने देखाउन सक्दाखेरि उनलाई राम्रै हुन्छ। फेरि सेनासँग बालेनले राम्रो सम्बन्ध बनाउन सके भने सेनाले स्थानीय सरकारलाई विभिन्न तवरले सहयोग गर्न सक्छ। सम्पदा पुनर्निर्माणदेखि लिएर सम्पदा संरक्षण र अन्य धेरै ठाउँमा सेनाको साथ लिन सकिने उनको तर्क छ। सेनामा एड टु सिभिल अथोरिटी भन्ने हुन्छ, उनले भने त्यसबाट सेनाले स्थानीय सरकारसँग समन्वय गरेर काम गर्न सक्छ, तर सेनाले त्यसका लागि माथिल्लो निकायको भने अनुमति लिनुपर्छ। काठमाडौँका मेयर बालेन शाहले प्रधान सेनापतिसँग गरेको भेटको चर्चा जति छ, पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरेको भेटको चर्चा पनि त्यत्तिकै छ। केपी ओली र बालेन शाहबीच भेटघाट केही दिन अघि भएको भए पनि तस्विर भने मङ्गलबार अपरान्न मात्रै सार्वजनिक भयो। एमाले वृत्तबाट सार्वजनिक भएको उक्त तस्विरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नै घरमा बालेनलाई स्वागत गरेको देखिन्छ। एमाले नेताहरूका अनुसार काठमाडौँ महानगरपालिकाको मत परिणाम अन्तिम चरणमा पुग्दै गर्दा बालकोट स्थित ओली निवासमा एमाले अध्यक्ष ओली र बालेनको भेट भएको हो। भेटमा के कुराकानी भयो भन्ने विषय बाहिर आएको छैन। यो भेटबारे पनि अनेकन अड्कलबाजी भइरहेका छन्। महानगरसहित देशका अधिकांश स्थानमा स्थानीय तहको चुनावमा नराम्रो पराजय बेहोरेको एमाले स्थानीय तहका प्रमुखलाई आफूहरूले काम गर्न नदिएको अब्जस भोलिका दिनमा नआओस् भन्ने कुरामा सतर्क देखिन्छ। त्यसैले पनि बालेनको स्वागत गरेर ओलीले राजनैतिक वृत्तमा सकारात्मक सन्देश दिन खोजेका छन्। त्यसो त ओलीसँगको यो भेटबाट बालेनलाई राजनैतिक रूपमा निकै फाइदा भएको विश्लेषण गरिएको छ। ओलीसँगको यो भेटपछि एमालेका तर्फबाट निर्वाचित काठमाडौँका वडाध्यक्षहरू केही नरम हुने अनुमान गरिएको छ। यसअघि महानगरको कार्यपालिका बैठकमा बैठकको प्रक्रिया नमिलेको भन्दै वडाध्यक्षहरूले विरोध गरेका थिए। नमस्कार, जोजोलापा जी बालेन शाह मुलुक व जनता नीति पूर्ण रूप वफादार जुया सत्य निष्ठापूर्वक जनता या नाम शपथ कायोचना कि नेपा व नेपामीय हिते दुगु लिसे नेपा संविधान प्रति पूर्ण रूप वफादार जुया मे जुया ये महानगरपालिका मेयर पद
पर्या प्रचलित कानुन या त आत्मसात या नेपा मिया त लुगले तया सुनापन मग्यासे सकलसित सम्मानपूर्वक भावना तया व सुनापन पूर्वाग्रह मतसे स्वनिगय विकासाय नीति सदा दत्तचित्त जुयाज्यू दत्तचित्त जुया ज्या यान वनेगुजी बालेन साथ हो वच बिया चोया। धन्यवाद। हामीले भरे 4 बजे लाइभ मार्फत चाहिँ हाम्रो बोर्ड बस्छ भनेर हामीले निर्णय लगाएछौँ सबै बैठकहरू हजुर लगायत हामी अरू फर्दर सबै निर्णय जे जे हुन्छ म भन्नेछु लगायत हाम्रा निर्णयहरू चाहिँ पारदर्शी हुनेछन् र लाइभ जानेछ। आजको बैठकको एजेन्डा चाहिँ अब बेलुका भइसकेपछि हजुरहरूलाई फेरि भन्नेछु अहिले चाहिँ निर्णय नहुँदै चाहिँ अब बैठकमा जाने विषयहरू चाहिँ भन्न अलिअलि असमर्थ भएको हुनाले निर्णय भएपछि हजुरहरूलाई म प्रत्यक्ष बोल्नेछु। हुन्छ मेरो सबै आजदेखि बाटो गर्नुभएको छ अब यहाँले कसरी काम सुरु गर्नुहुन्छ तपाईँले जुन अगाडिदेखि आफ्नो एजेन्डाहरू तिन चार दिन अगाडि भनेका चाहिँ हामीले सेलिब्रेसन खाजा माला थालिएको ठाउँमा तपाईँ स्विच डोर पुग्नुभयो त्यसलाई कसरी अगाडि बढाउने तपाईँले योजना गर्नुभएको छ यो कुराहरू पनि सबै तपाईँलाई भइसकेपछि हाम्रो योजनाबद्ध सञ्चालनहरू त्यो सबै भइसकेपछि पछि है मेयर साहबले आजदेखि पदभार ग्रहण गर्नुभएको छ अब यहाँले कसरी काम सुरु गर्नुहुन्छ हामीलाई बताइदिनुहोस् न तपाईँले जुन अगाडिदेखि आफूले एजेन्डाहरू जुन अगाडि स्थापित भएको थियो तिन चार दिन अगाडि भनेका थियौँ हामीले सेलिब्रेसन खाजा माला लगायत टिभी इन्टरभ्यूहरू चाहिँ फोहोरको व्यवस्थापन नभएसम्म हामीले नगर्ने भएको छ फोहोरको व्यवस्थापन भइसकेपछि अरू हामी अन्तर्क्रिया कार्यक्रम तपाईँ यो पदभार ग्रहण गर्नुभन्दा अगाडि पनि फोहोर फालिएको ठाउँमा तपाईँ स्विच डोर पुग्नुभयो त्यसलाई कसरी अगाडि बढाउने तपाईँले योजना गर्नुभएको छ यो कुराहरू सबै तपाईँलाई भइसकेपछि हाम्रो योजनाबद्ध सञ्चालनहरू त्यो सबै भइसकेपछि अहिलेको लागि चाहिँ फोहोर व्यवस्थापन नभएसम्म हामीले अन्तर्वार्ता पनि नगर्ने अरू कुनै पनि काम नगर्ने प्राथमिकता त्यसलाई चाहिँ प्राथमिकता दिएको जस्तो हजुरले आज भाडाको घरमा पदभार ग्रहण गर्नुभएको छ अब नयाँ आफ्नो महानगरको आफ्नै घरमा कहिले प्रस्थान गर्नुहुन्छ त्यसका लागि चाहिँ त्यो भवन कहिले भन्छ मेरो कुरा कहिले बुझ्नुहुन्छ पहिला भन्नुहोस् मैले के भनेको भने नि होइन यो सबै कुराहरू चाहिँ हामीले त्यो घरको व्यवस्थापन नभएसम्म अहिले गर्दैनौँ त्यो भइसकेपछि सबै कुराहरू विस्तृत नगर्ने अहिले हाम्रो फर्स्ट प्रायोरिटी त्यो हो किन भन्दाखेरि हामीले गरेको पापको भोगी चाहिँ उहाँहरू भइराख्नु भएको छ सिस्टरवासीहरू हाम्रो फोहोरले गर्दाखेरि उहाँहरू क्यान्सर पीडित हुनुभएको छ छालाको रोग भएको छ त्यत्रो मान्छेहरू मरिराख्नु भएको छ यो शोक मनाउने बेला हो होइन हाम्रो फोहोर व्यवस्थापन नभएसम्म सिस्टरवासीहरूलाई उहाँहरूको त्यो भनौँ न एउटा स्वास्थ्य वातावरणमा बस्ने कुराहरू स्वच्छ हावा फेर्न पाउने कुराहरू स्वच्छ पानी पिउने कुराहरू उहाँहरू बाँच्न पाउने अधिकार पूर्ण नभएसम्म अरू कुराकानी हामीले नगर्ने कुराहरू छ समाज कति लाग्ला त मेयर साहब जस्तो अरू यो हाम्रोभन्दा अगाडिको मेयर साहबहरू पनि आउनुभयो अब 5 वर्ष त्यतिकै त्यो फोहोर व्यवस्थापन भएन समय यही विषयमा यसैमा मात्रै क्वेसन सोध्यो अरू केही क्वेसन सोधेनौँ हामीले समय चाहिँ कति लाग्ला त किनकि यो मात्रै काम त छैन तपाईँको महानगरको काम त त्यसका लागि के छ पत्रकारहरूले हाम्रो कुरा बुझ्न समय कति लाग्ला त्यो चाहिँ भन्दै कति लाग्ला अनि तपाईँको एउटा लिमिटेसन टाइम त होला नि म यति टाइमभित्र चाहिँ यो गर्छु अनि बाँकी अरू कामहरू पनि गर्छु भन्ने हिसाब यस्तो हो सबै चिजको प्रक्रिया हुन्छ कुनै कुनै कुराहरू एक दिनमा हुने काम होला कुनै कुनै 10 दिनमा हुने काम होला कुनै कुनै 15 दिनमा काम होला कुनै 1 वर्षमा होला होइन सबैको टेक्निकल टर्मिनोलोजी हुन्छ जुन चाहिँ तपाईँहरूलाई साधारण रूपमा अहिले नै बुझाउन सकिँदैन त्यो काम हिँड्दै गएपछि भएपछि